सुसाइड सुन्न त धेरै सुनेको छु तर सुसाइड इज नट एन अप्सन म चाहिँ त्यही भन्न खोज्छु. मान्छे हर्ट नहुने होइन, हर्ट हुन्छ, इमोसन हो होइन, तर त्यही स्ट्रङ हुनुपर्छ. त्यो मान्छेहरूलाई बरु देखाउने हो त्यो लाइक सुसाइड गरेर चाहिँ होइन, आफू लाइफमा अगाडि बढेर तिनीहरूलाई पछाडि छोडिदिने हो, बिर्सिने हो. सुसाइड नै ठुलो कुरो होइन, किनभने चाहिँ सुसाइडको पछाडि विभिन्न परिवार हुन्छन्, साथी हुन्छन्, ठुलो नराम्रो धक्का पर्छ होइन. पहिलाभन्दा नै अहिले चाहिँ अलिक बढिरहेको जस्तो लागिरहेको छ. आत्महत्या गर्नुपर्ने मान्छे चाहिँ म एउटा नालायक मान्छे जस्तो लाग्छ. जस्तो सुकै चिज भार आए पनि म चाहिँ त्यस्तो गर्न चाहदिनँ. फ्यामिली वा कोही सिनियरले चाहिँ उसलाई सपोर्ट, इमोसनली सपोर्ट गरिदिने, फिलिङ्सहरू भेन्टिलेट गर्नु पऱ्यो होइन, मेबी फ्रेन्ड्स सर्कलहरू राम्रो हुनु पऱ्यो, फ्यामिली सपोर्ट हुनु पऱ्यो. बेस्ट उपाय चाहिँ अब सङ्गत अनुसार हिँड्नु होइन, अनि अर्को चाहिँ अब आफूले आँट्न नसक्ने कुरा नगर्दा हुन्छ, किनभने मान्छेले आँट्न नसकेको कुरा गर्छ पछि गएर त्यसैमा गएर डिप्रेसन परेर सुसाइड गर्ने. स्वरोजगार गर्नु पऱ्यो, कुनै टेन्सन दिनु भएन, सबै कुरा मिल्यो भने रोकथाम हुन्छ जस्तो लाग्छ मलाई. से नो टु सुसाइड, से नो टु सुसाइड, से नो टु सुसाइड, से नो टु सुसाइड.